हेलो एभ्रिबडी वेलकम टु माई च्यानल आज चाहिँ हामी लोकसेवालाई चाहिँ टार्गेट गरेर चाहिँ हामी प्रिपेरेसन गरिरहेछौँ है अनि यस अन्तर्गत चाहिँ आज जिटिए अन्तर्गत चाहिँ हामीले चाहिँ नेपालको भूगोलबारे चाहिँ लाइक केही ज्ञानहरू चाहिँ हासिल गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको फर्स्ट हाम्रो क्वेसन रहेको छ त नेपालको औसत पूर्व पश्चिम लम्बाइ कति छ नेपालको औसत एभरेज भनेको है एभरेज पूर्व पश्चिम लम्बाइ चाहिँ हाम्रो आठ सय पन्चासी किलोमिटर छ है अनि त्यसपछि हाम्रो नेपालको औसत उत्तर दक्षिण लम्बाइ भनेको चाहिँ एक सय तिरानब्बे किलोमिटर छ है अनि त्यसपछिबाट नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ त जिरो पोइन्ट जिरो थ्री पर्सेन्टेज ओगटेको छ विश्वको जिरो पोइन्ट जिरो थ्री अनि त्यसपछिबाट हाम्रो एसियाको चाहिँ जिरो पोइन्ट थ्री पर्सेन्टेज ओगटेको छ है त्यसपछि चिन र भारतपछि नेपालको सबभन्दा नजिकको देश कुन कुन हो त यस गरिसक्नु भएको छ होला बङ्गलादेश र भुटान बङ्गलादेश सत्ताइस किलोमिटरको दूरी छ सबभन्दा नजिक भनेको चाहिँ हाम्रो बङ्गलादेश छ त्यसपछि हाम्रो भुटान भनेको चाहिँ बत्तिस किलोमिटरको दूरीमा छ है त्यसपछि नेपालबाट सबभन्दा नजिकको खाडल कुन खाडल भनेको गल्फ बङ्गालको खाडी हो है सबभन्दा नजिक भनेको चाहिँ अनि सबैभन्दा नजिकको बन्दरगाह भनेको चाहिँ हाम्रो कलकत्ता बन्दरगाह त्यसपछि उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म कुन जिल्ला फैलिएको छ धादिङ जिल्ला चाहिँ हाम्रो उत्तर हिमालयदेखि दक्षिणमा चाहिँ महाभारतसम्म चाहिँ फैलिएको छ है त्यसपछिबाट गौरी शङ्कर हिमालको आधारमा नेपालको प्रमाणित समय कहिले घोषणा गरियो त दुई हजार बयालिस साल वैशाखको एक गतिबाट चाहिँ हामीले चाहिँ गौरी शङ्कर हिमाललाई चाहिँ आधार मानेर चाहिँ नेपालको प्रमाणित समय यो हो है भनेर चाहिँ समय सुरु गरियो है त्यसपछि हाम्रो नेपालको सबैभन्दा होचो भूभाग भनेको चाहिँ झापाको कचेना केवल झापाको कचेनाको सबैभन्दा धेरै सोधिएको प्रश्न पनि हो होचो विमानस्थल भनेको चाहिँ मोरङको विराटनगर भी... विमानस्थल त्यसपछि संसारको होचो उपत्यका भनेको चाहिँ हाम्रो सन्खो सागुवाको अरूण उपत्यका भनेको संसारकै होचो उपत्यका भयो है त्यसपछि हाम्रो अग्लो सदरमुकामको जिल्ला भनेको चाहिँ हुम्ला हुम्लाको सदमको सबभन्दा अग्लो स्थानमा रहेको छ है नेपालभरिमै सबभन्दा अग्लो स्थानमा छ अर्को चाहिँ अग्लो स्थानमा भएको मानव बस्ती चाहिँ हाम्रो डोल्पा जिल्लाकोमा चाहिँ छ है अग्लो लाइक सी लेभलदेखि चाहिँ हाइट चाहिँ कति हाइट छ म्याक्सिमम् भनेको चाहिँ हाम्रो डोल्पा जिल्लामा चाहिँ त्यो म्याक्सिमम् हाइटसम्म चाहिँ मान्छेको बसोबासहरू रहेको छ है त्यसपछि गएर विभिन्न स्वरूप भएको जिल्ला भनेको लाइक भारत जस्तो स्वरूप भएको जिल्ला भनेको कुन भनेर भन्दाखेरि चाहिँ हाम्रो सन्खुवासको जुन नक्सा छ नि त्यो भारत जस्तो स्वरूप छ है त्यसपछि नेपाल जस्तै नक्लाम नक्सा भएको जिल्ला भनेर हामीले बागलुङ जिल्लालाई दिन्छ यस्तै यस्तै विभिन्न खालका ज्ञानमुखी सामग्रीहरू म फेरि फेरि पनि हाल्दै गर्नेछु मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्दै गर्नुहोस् स्टेट युन्ट गाइड रेगुलरली अपलोड हुन्छ